नमस्ते, म सुनिल बराल। मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। 12 दिनमा 12 वटा गीतको गिटार लेसनमा चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी डे 2 मा छौँ है। आज हामीले सिक्न गइरहेको गीतको नाम छ जति माया लाए पनि। आशा छ हजुरले चाहिँ यो भन्दा अघिल्लो भिडियो डे 1 को भिडियो चाहिँ हेर्नुभएको छ होला है। त्यो हेर्नुभयो भने चाहिँ यो चाहिँ थोरै इजी लाग्न चाहिँ सक्छ है। जति माया लाए पनि यो गीत चाहिँ ओरिजिनल्ली अरुण थापाज्यूले गाउनु भएको, हामीले उहाँकै गीतमा चाहिँ उहाँकै भर्जनमा चाहिँ हेर्न गइरहेका छौँ है। अब यो गीत सुरु गर्नुभन्दा अगाडि चाहिँ पिक लिनु होला। फेरि पनि भन्न चाहन्छु हजुरले चाहिँ अघिल्लो भिडियो चाहिँ एकचोटि अल्लारे नानी केसीको चाहिँ अथवा डे 1 को चाहिँ हजुरले भिडियो हेर्नुभयो भने चाहिँ यो चाहिँ सिक्न चाहिँ थोरै सजिलो लाग्न चाहिँ सक्छ है। हातमा पिकमा लिनु होला त्यो दुईटा औँलाले साउन्डहरूको एन्डमा। यदि नयाँ हुनुहुन्छ भने चाहिँ एकछिन चाहिँ एक्सर्साइज चाहिँ डाउन अपमा चाहिँ गर्नु होला है। र अब पहिला सुरुमा चाहिँ म कर्ड्सहरू भन्न चाहन्छु है। डाउनको एक्सर्साइज गरिसकेपछि हजुरलाई चाहिँ कर्डको प्र्याक्टिस गर्नु है। यो गीतमा पनि युज छ ई मेजरबाट। ई मेजर छ जुन हजुरको फर्स्ट फिङ्गर, सेकेन्ड, थर्ड, फोर्थ फिङ्गर छ नि। यो चाहिँ फर्स्ट फ्रेट, सेकेन्ड फ्रेट, थर्ड फ्रेट अथवा फर्स्ट स्ट्रिङ, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, यिनीहरू फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ स्ट्रिङ है। यिनीहरूमा चाहिँ हाम्रो फर्स्ट फिङ्गर राखिन्छ थर्ड स्ट्रिङमा फर्स्ट फ्रेटको है, अनि सेकेन्ड फिङ्गर राखिन्छ फिफ्थ स्ट्रिङमा सेकेन्ड फ्रेटको, थर्ड फिङ्गर फोर्थ स्ट्रिङमा सेकेन्ड फ्रेटको है। यसलाई भनिन्छ ई मेजर। पहिलाको भिडियोमा पनि हामीले हेरेको थियौँ है। यसलाई चाहिँ क्लियर निकाल्न कोसिस गर्नु, ई मेजर है। अनि त्यसपछि ई मेजर पछि हजुरको जुन यो दुईटा औँला छ नि, हजुरको सेकेन्ड र थर्ड फिङ्गर, यो यति दुईटा औँला छ नि, यसलाई चाहिँ फिफ्थ र फोर्थ स्ट्रिङमा चाहिँ यसलाई चाहिँ एक स्टेप तल झार्नु है। तल झारेपछि चाहिँ कान्छी औँलाले चाहिँ हजुरको सेकेन्ड फ्रेटमै सेकेन्ड स्ट्रिङमा राख्नु। यो हुन्छ ए मेजर है। यो चाहिँ बिस्तारै हजुर अलिकति फास्ट लाग्यो भने चाहिँ पज गर्दै हेर्नु है। तर कर्डहरू चाहिँ कन्ट्रोल बनाउनु। ई मेजर अनि एक स्टेप तल झारेर कान्छी औँला सेकेन्ड स्ट्रिङमा राखेपछि ए मेजर भयो है। इजी छ। अब यति दुईटा मात्र ई मेजर, ए मेजर, ई मेजर, ए मेजर। यो गरिसकेपछि चाहिँ अब डी मेजर हेरौँ है। डी मेजरको लागि चाहिँ हजुरको फर्स्ट फिङ्गर छ, यो चाहिँ थर्ड स्ट्रिङमा राख्नु, सेकेन्ड फ्रेटको 1 2 3। अनि त्यसपछि सेकेन्ड फिङ्गर फर्स्ट स्ट्रिङमा सेकेन्ड फ्रेटकै, थर्ड फिङ्गर थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङमा, भनेको यहाँ यहाँ र यहाँ। थर्ड फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ है। यो चाहिँ डी मेजर हुन्छ हाम्रो है। ई मेजर, ए मेजर, डी मेजर, ई ए डी। एकछिन चाहिँ हजुरलाई चाहिँ यसलाई चेन्ज गर्न मात्रै सिक्नु। ई डी ए अथवा ई ए डी, डी ई ए, यिनीहरू जुन प्रोसेसमा गर्नुभयो भने हुन्छ, तर चेन्ज चाहिँ गरिराख्नु है। जति धेरै चेन्ज गर्नुहुन्छ त्यति चाहिँ राम्रो है। हो, यसरी चेन्ज गरिराखेपछि चाहिँ बल्ल हजुरलाई चाहिँ गीतको रिदम प्याटर्नमा जाम है। अब रिदम चाहिँ यसको रिदमको नाम छ सेलो बिट भन्ने छ है। यो चाहिँ थोरै इजी त इजी छ, तर यसको लागि चाहिँ पहिलासम्म नम्बरहरू चाहिँ कन्ट्रोल बनाउनु है। 1 2 3 4। यिनीहरूमा चाहिँ हामीले चाहिँ 1 भनेरमा चाहिँ डाउन स्ट्रोक गर्छौँ, 2 भनेरमा चाहिँ ग्याप हुन्छ, 3 भनेरमा रेस्ट हुन्छ, रेस्ट भनेरमा चाहिँ यसरी छोप्ने है। डाउन रेस्ट अनि फेरि डाउन है। 4 भनेरमा चाहिँ डाउन। 1 2 ई मेजरमा 1 2 3, 3 मा रेस्ट, 1 2 3 4 है। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। यसरी चाहिँ कन्टिन्यू गरिराख्नु है। जस्तै 1 2 3 4, 1 2 3 4। अब कर्डहरू चाहिँ कसरी चेन्ज हुन्छ भने चाहिँ यसमा चाहिँ हाम्रो 4 भनेपछि जुन 1 हुन्छ नि, त्यो भन्नेमा चाहिँ चेन्ज हुन्छ है। जस्तै 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। यसरी चाहिँ कर्डहरू चाहिँ चेन्ज गर्न कोसिस गर्ने, प्र्याक्टिस गर्नु। यो राम्रोसँग भइसकेपछि बल्ल हजुरले चाहिँ गीतहरू हेर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु है। गीतहरू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ गीत एकचोटि राम्रोसँग सुन्नु भएर चाहिँ भिडियो कन्टिन्यू गर्नुभयो भने चाहिँ हजुरले चाहिँ गीतहरू गाउन पनि सिक्नु, बजाउँदै पनि गर्नुभयो भने चाहिँ
राम्रो हुन्छ है। अथवा गीतको लिरिक्सहरू पनि लेखेर राख्नु, लेखिसकेपछि त्यसको माथि चाहिँ कर्डहरू चाहिँ कुन वर्डमा चाहिँ कुन कर्ड चाहिँ हुन्छ त्यो पनि यसो याद गर्नुभयो भने चाहिँ अहिले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ है। भिडियो कन्टिन्यू गर्नुभयो भने चाहिँ अझ अलिकति राम्रो चाहिँ हुन्छ है, गीत गाउँदै बजाउन चाहिँ सकिन्छ है। अब गीत चाहिँ ई मेजरबाट छ, ओरिजिनल गीत पनि ई मेजरबाट नै छ, स्ट्यान्डर्ड ट्युनिङमा छ गिटार। बिट भयो सेलो बिट 1 2 3 4 है, यो सेलो बिट हो याद गर्नुहोला है। र अब गीत चाहिँ म गीत गाएर नै स्टार्ट गर्छु, कुन बेला चाहिँ कर्ड चेन्ज हुन्छ म भन्छु है। यसमा चाहिँ धेरै बेर चाहिँ सकेसम्म प्रायः एउटै कर्डहरू चाहिँ छ है, ई ए डी, यिनीहरूमा चाहिँ याद गर्नु है। अब गीत सुरु गर्न चाहन्छु है। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी, यहाँसम्म चाहिँ ई मेजरमा त बजिरहेको छ है। गए भन्ने बेलामा चाहिँ डी मेजर चाहिँ गएपछि है, त्यो गए भन्ने बेलामा चाहिँ डी मेजर गएपछि। अनि मनमा पीड त भन्ने वर्ड छ, त्यो बेलामा चाहिँ ई मेजर, मनमा पीड त पर्ने नै भयो। यो मन भन्ने बेलामा चाहिँ ए मेजर, यो मन त्यसै मर्ने नै भयो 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 है। ए पार्टलाई रिपिट भएको हुन्छ है। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि। मनमा पीड त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। यति गरेपछि अब अन्तरामा जाम है। अन्तरा अर्थात् सेकेन्ड भर्स पनि भनिन्छ है। यो हाम्रो जति माया लाने भन्ने पार्टलाई चाहिँ फर्स्ट भर्स भनिन्छ, नेपालीमा स्थायी भनिन्छ है। अब सेकेन्ड भर्स ई मेजर छ, साँचो प्रीतिलाई केही थिए, चोखो जोबन दिएकै थिए। यो लाइनमा चाहिँ ई मेजर भयो। बुझ्नेले भन्ने बेलामा चाहिँ डी मेजर, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, यो भन्ने पार्टमा चाहिँ डी मेजर नै आइरहेको हुन्छ है। अब त्यसपछि फेरि साँचो प्रीति भन्ने पार्ट छ, साँचो प्रीतिलाई केही थिए भन्ने बेलामा चाहिँ डी मेजर, आहा हा भन्ने बेलामा ई मेजर है। चेन्ज गर्दाखेरि याद हुनु है, 1 2 3 4 1 मा चेन्ज हुन्छ है। फेरि एक्चुअली साँचो प्रीतिलाई केही थिए, आहा यो गरेपछि फेरि साँचो प्रीति लागेको थिए, चुको जोबन दिएका थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा पीड त पर्ने नै है। यो पार्ट आइसकेपछि चाहिँ मनमा पीड त पर्ने नै भयो, माथिको लाइन हाम्रो जुन स्थायीमा गरेको थियौँ त्यस्तै है। ई मेजर, मनमा पीड त पर्ने नै भयो, यो मन त्यसै भनेरमा ए मेजर, यो मन त्यसै मर्ने नै भयो हो। यहाँ चाहिँ थोरै क्विक चेन्ज है, भयो हो गर्दाखेरि 1 2 3 4 1 2 3 4 चेन्ज भइहाल्छ है। भयो हो आहा आहा हा भनेरमा चाहिँ इमेज है। अब यस्तै छ थर्ड भर्स पनि अथवा दोस्रो अन्तरा पनि यस्तै छ है। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्ने कुरा नबुझेपछि मनमा कुरा नलिएपछि, दुःख तिम्रा सबैले आहा दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्ने कुरा नबुझेपछि मनमा कुरा नलिएपछि, मनमा पीड पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो हो आहा। मनमा पीड भन्ने चाहिँ हामीले अघि पनि सेकेन्ड भर्समा पनि हेऱ्यौँ, फर्स्ट भर्समा पनि हेऱ्यौँ है। गीत यसरी नै हो है। यो गीत इजी नै छ गाउनको लागि, बिटमा पनि थोरै इजी छ,
तर मात्र हजुरहरूले चाहिँ चेन्ज गर्न चाहिँ सिक्नु पर्यो है। यो गर्नुभयो भने चाहिँ अब अघिल्लो भिडियोहरूमा चाहिँ अथवा यो पछि आउने भिडियोहरूमा नि हजुरलाई चाहिँ चेन्ज गर्न चाहिँ अथवा गीतहरू सिक्न चाहिँ सजिलो हुन्छ। त्यसैले स्टार्टिङ बेस राम्रो भयो भने चाहिँ हजुरको फ्युचर त्यसै गीतहरू चाहिँ त्यसै राम्रो बजिहाल्छ है। त्यसैले यो भिडियोलाई चाहिँ अलिकति राम्रोसँग गर्नु, सिरियस लिनु कोर्सहरूलाई है, अनि रिदम प्याटर्नलाई पनि है। भिडियो यति नै हो। थ्याङ्क्स फर वाचिङ है। किप लभिङ गाइज। भिडियो यदि मन परेको छ भने चाहिँ कृपया लाइक र कमेन्ट गरिदिनु गर्न चाहन्छु। केही क्वेसनहरू छ भने मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ अथवा केही सजेसनहरू छ भने पनि मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ है। यदि कोही हजुरको चिनिराख्नु गएको छ गिटारहरू सिक्न इन्ट्रेस्टेड छ भने चाहिँ कृपया भिडियो साथीहरूसँग सेयर गर्नु होला है। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि भिडियोहरूको लागि अपडेटहरू चाहनुहुन्छ, भिडियो आइहालेको अथवा अपलोड गरिहालेको थाहा पाउन चाहनुहुन्छ भने चाहिँ कृपया बेल आइकनमा चाहिँ क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, थ्याङ्क यू।